चाहिँ सम्पूर्ण श्रोताहरू यहाँहरूलाई फेरि पनि चाहिँ सेवारो भन्न चाहन्छु र प्राविधिक कारणले प्राविधिक चाहिँ खराबी कारणले यहाँ चाहिँ केही समस्याहरू चाहिँ भएको कुरा जानकारी गराउन चाहन्छु र फेरि पनि लिम्बुवान रिडर्स क्लबलाई म धन्यवाद दिन चाहन्छु यो चाहिँ अवसरको लागि र सबै श्रोता महानुभावहरू चाहिँ दर्शक महानुभावहरू यो लामो समयसम्म यहाँहरूले धैर्य धारण गरेर चाहिँ बसिदिनुभयो तपाईँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु यो प्राविधिक चाहिँ खराबीको कारणले गर्दाखेरि चाहिँ प्राविधिक कारणले गर्दाखेरि यो चाहिँ जोइन फेसबुक लाइभमा जोइन हुन सकिनँ म फेरि पनि अघिकैबाट चाहिँ जोड्न खोजिरहेको छु र मैले अघि कहाँसम्म पुर्याएको थिएँ भने चाहिँ पृथ्वीनारायण शाहले युद्ध र चाहिँ शान्तिको माध्यमबाट चाहिँ याक्थुङ लाजे यो चाहिँ जुन लिम्बुवान भनेर पछि भनियो त्यो लिम्बुवानको भूगोल चाहिँ होइन चाहिँ युद्ध र शान्तिको माध्यमबाट पृथ्वीनारायण शाहले चाहिँ लिए इन्टरभेन्ट गरे भन्ने कुरा चाहिँ मैले अघि गरेका थिएँ र त्यहीबाट चाहिँ म जोड्न चाहिरहेछु र चाहिँ त्यसमा चाहिँ केही तिन खालका सुनराय कुमराय र चाहिँ जङ्गराय गएर चाहिँ सम्झौता गरे र त्यो सम्झौताका कुरा चाहिँ मैले अघि पनि मैले चाहिँ यहाँलाई पुस्तक पनि मैले चाहिँ देखाएँ त्यो पुस्तकमा चाहिँ शिवकुमार श्रेष्ठको पुस्तक यहाँले पढ्दा पनि हुन्छ भनेर चाहिँ मैले भने त्यो भनिरहँदाखेरि चाहिँ त्यसमा चाहिँ 1831 साउन के चाहिँ को मितिबाट चाहिँ त्यहाँ यो याक्थुङ अथवा त्यतिखेर विजयपुरमा सेनरले राय भनेका आफूले आफूलाई याक्थुङ भन्ने समुदायलाई चाहिँ लिम्बु भनेर चाहिँ कोइन गरेको देखिन्छ र चाहिँ लिम्बु कोइन गरेर त्यस पछाडि यही पुस्तकमा तपाईँले हेर्दा हुन्छ 1831 भाद्रबाट चाहिँ लिम्बुवान भन्ने चाहिँ त्यो लिम्बुहरू बसोबास गर्ने भूगोललाई लिम्बुवान भनेको देखिन्छ र त्यो लिम्बुवान भूगोल चाहिँ निरन्तर अविच्छिन्न रूपमा चाहिँ 1881-82 ताकासम्मको सबै कागज पत्र त्यतिखेरका लालमोहरहरू इस्तिहारहरू रुक्काहरूमा चाहिँ लिम्बुवान शब्द चाहिँ कोइन गर्दै आएको छ त्यसले गर्दाखेरि यो मैले जोड्नुको कारण चाहिँ के भने लिम्बुवान चाहिँ एउटा भूगोलको नाम हो त्यतिखेरको भूगोलको नाम हो कि पृथ्वीनारायण शाह चाहिँ आइसकेपछि पनि त्यसलाई आइसकेपछि लामो समयसम्म चाहिँ 1831 ताकादेखि चाहिँ पछि चाहिँ 1881-82 ताकासम्म चाहिँ यो लिम्बुवान भूगोल लिम्बुवा यो त्यो भूगोलको नाम लिम्बुवान कायम भयो भन्ने कुरा चाहिँ मैले त्यहाँ जोड्न खोजेको हो तर त्यस पछाडि के भयो त भन्यो भनेदेखि चाहिँ त्यस पछाडि 1882-83 88 बिचमा चाहिँ यहाँ चाहिँ पल्लो किराँतको प्र्याक्टिस भयो त्यो चाहिँ भूभागको नाम लिम्बुवानको ठाउँमा चाहिँ पल्लो किराँत भन्न थालियो र पल्लो किराँत लिम्बुवान भन्न थालियो यस्तो लालमोहर जारी गरेर लालमोहरमा चाहिँ पल्लो किराँत लिम्बुवान भनेर थुप्रै लेखिएको छ त्यसले गर्दाखेरि चाहिँ पल्लो किराँत चाहिँ पृथ्वीनारायण शाहले चाहिँ बनाएको मास किराँत पल्लो किराँत पल्लो किराँत पृथ्वीनारायण शाहले बनाएको भन्ने भ्रममा हुनुहुन्छ भने त्यस्तो कुरा त्यस्तो विश्वासमा हुनुहुन्छ भने त्यो आजैबाट यहाँले त्याग दिए हुन्छ त्यो धेरै पछाडि चाहिँ पल्लो किराँत मास किराँत पल्लो किराँत लिम्बुवानभन्दा पछाडि चाहिँ त्यो चाहिँ प्रदेशको नाम चाहिँ भूगोलको नाम चाहिँ पल्लो किराँत राखियो पल्लो किराँत राखिए तापनि पल्लो किराँत लिम्बुवानको नामले त्यो चिनिन्थ्यो र चाहिँ कागजहरूमा पल्लो किराँत लिम्बुवान अनि त्यो अघि मैले भनेका 10 थिबोङ 10 याक्थुङहरूको चाहिँ जुन संरचना थियो 10 गढको संरचनाहरू थियो त्यो संरचना चाहिँ निरन्तर रूपमा अविच्छिन्न रूपमा चाहिँ त्यो 10 लिम्बुवानको नामले चाहिँ पछिसम्म आयो र त्यसलाई चाहिँ पछि राणाकालमा चाहिँ धीरशमशेरको पालामा चाहिँ आएर त्यसलाई 17 थुम भनेर चाहिँ विभाजन गरियो भन्ने कुरा अघि पनि मैले चाहिँ गरिसकेको छु र त्यस पछाडि चाहिँ अब यो संरचना पल्लो किराँत लिम्बुवानको संरचना कहिले भङ्ग भयो त त्यो चाहिँ कहिलेदेखि परिवर्तन भयो भन्ने कुराहरू यहाँलाई लाग्यो भने त्यो चाहिँ पृथ्वी के अरे चाहिँ राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गर्नको लागि जब कु गरे त्यो कु गरेको समयदेखि कु गरेर चाहिँ यसको संरचना त्यसको संरचना चाहिँ तपाईँको यो कोसीमेचीको संरचना बनायो कोसीमेचीको संरचना बनाएपछि चाहिँ त्यो चाहिँ पल्लो किराँतको संरचना हट्यो होइन चाहिँ हट्यो त्यो कुरा यहाँहरूले ख्याल चाहिँ गर्नुपर्ने अनि त्यो कुराको पुष्ट्याइ चाहिँ यो चाहिँ यहाँहरूले यो मेचीदेखि महाकाली भन्ने पुस्तक छ यो चाहिँ त्यतिखेर पञ्चायतकालमा सूचना विभागले प्रकाशन गरेको दरबारले प्रकाशन गरेको पुस्तक हो यो दरबारले प्रकाशन गरेको पुस्तकमा पनि मेची र कोसीको भूभागलाई लिम्बुवान भनिन्छ भनेर चाहिँ लेखिएको छ र त्यसले गर्दाखेरि मैले चाहिँ सबै कुराहरू जोडेर ल्याउँदाखेरि
जोडेर ल्याउँदाखेरि सबै चाहिँ प्रसङ्गहरू चाहिँ जोडेर ल्याउँदाखेरि लिम्बुवान चाहिँ यो साम्प्रदायिक चाहिँ राज्य होइन, चाहिँ यो चाहिँ भूगोलको नाम हो भन्ने कुरा चाहिँ, यो चाहिँ लिम्बूहरूको मात्रै भूगोल होइन, सबैको साझा भूगोल हो, साझा भूगोलको नाम हो भन्ने कुरा चाहिँ मैले यहाँ यो प्रसङ्गमा जोडेर ल्याउन खोजेको हुँ। र अहिले पनि अब यसमा मैले जोड्न खोजेको प्रदेशको नाम नामकरण गर्ने क्रम चलिरहँदाखेरि नाम राख्ने सन्दर्भमा अहिले चाहिँ लिम्बुवान सङ्घर्ष समिति, लिम्बुवान सङ्घर्ष समितिले, संयुक्त सङ्घर्ष समिति भन्ने छ त्यसले पनि अहिले चाहिँ यो 16 जिल्ला राखिएको सन्दर्भमा अनि चाहिँ त्यहाँ अब त्यता लिम्बुवान जन्य सङ्घ सङ्गठनहरू, पार्टीहरू, दलहरू, त्यहाँका नागरिक समाजले सबैले चाहिँ एक स्वरले, एक सहमतिले चाहिँ मागेको भूभाग भनेको चाहिँ उनीहरूले चाहिँ बनाउने भूभाग भनेको हिजो निकट विगतमा भएको जुन भूभाग छ त्यो अरुण चाहिँ पूर्व चाहिँ मेचीसम्मको भूभाग हो, त्यो भूभागलाई लिम्बुवान बनाउने भनेर चाहिँ एक स्वरले भनिरहेको सन्दर्भमा अहिलेको राज्यले चाहिँ के गर्यो भने उनीहरूकोलाई व्यवस्था गर्दै चाहिँ यता 5 वटा जिल्ला थपेर 16 जिल्लाको चाहिँ यता चाहिँ जुन खम्बुवानको जुन भूभाग पनि थपेपछि 16 जिल्लाको एउटा चाहिँ भूभाग प्रदेश नम्बर 1 भनेर चाहिँ जुन नामाङ्कन गरेर आएको छ। र योलाई यसबाट चाहिँ यसको भूभागको चाहिँ नाम राख्ने नामाङ्कन गर्ने चाहिँ अधिकार चाहिँ प्रदेश चाहिँ के अरे सांसदलाई चाहिँ दिएको कुरा यहाँलाई जगजाहेरै छ। त्यसैले के नाम राख्ने भन्ने कुरा अहिलेको जो बहस र छलफलको विषय चलिरहेको छ। अहिले कोरोना प्रकरण मैले अघि पनि भने कोरोना प्रकरणलाई देखाएर स्थगित गरिए पनि यसको वास्तविक स्थगित हुनुको चाहिँ होइन चाहिँ यहाँका आदिवासी रैथानेहरूले चाहिँ भनेको कुरा नाम राख्ने हो कि बाहिरियाहरूले चाहिँ बाहिरबाट आकारले चाहिँ आफ्नो भाषा संस्कृति त्यहाँ लाद्ने हो, थोपर्ने हो भन्ने कुरा चाहिँ मुख्य कुरा हो। र यहाँ कोशी सगरमाथा जस्ता चाहिँ नामहरू लेख्यो भने चाहिँ खस जुम्ली भाषा जसलाई नेपाली भाषा अहिले चाहिँ भनियो तर त्यो खास चाहिँ जुम्ली पर्वते भाषा हो, जुम्ली पर्वते भाषाबाट चाहिँ कोशी सगरमाथा राख्ने प्रयत्न पनि त्यत्तिकै रूपमा भइरहेछ। त्यसरी राख्यो भनेदेखि हामीले जुन आदिवासीहरूले आफ्नो टाइटलिङ गर्ने जुन आफ्नो भूमिको चाहिँ नाम राख्ने जुन अधिकारबाट वञ्चित गर्दै अर्को समुदायले चाहिँ आफ्नो चाहिँ भाषिक सांस्कृतिक कुराहरू चाहिँ त्यसरी लाद्न हुँदैन, लाद्न पाउँदैन। त्यसले गर्दाखेरि त्यहाँकै रहिथाने त्यहाँका आदिवासीहरूलाई चाहिँ त्यो नाम राख्ने राख्नको लागि उनीहरू चाहिँ नाम राख्ने अधिकार हुन्छ चाहिँ भन्नको लागि पनि यो आजको प्रस्तुति त्यत्तिकै सान्दर्भिक छ जस्तो चाहिँ मलाई लाग्छ। र अब चाहिँ रह्यो मैले यहाँनिर चाहिँ अब थप्न खोजेको के भनेदेखि त्यत्तिकै अहिले त्यो मात्रै होइन चाहिँ नामाङ्कनको सन्दर्भमा चाहिँ प्रदेशको नामाङ्कन मात्रै होइन चाहिँ हिजै अस्तिकै दिनको यहाँले घटना हेर्नु भने चाहिँ मुकुमलुङमा जुन पहाडलाई चाहिँ होइन त्यहाँबाट बाहिरका मान्छेहरू आएर आफ्नो संस्कृति त्यहाँ लादे, आफ्नो भाषा लादे, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ आफ्नो भाषा संस्कृतिलाई लाद्दै त्यहाँ पाथिभरा बनाए, पाथिभरा देवी बनाए। त्यस पछाडि चाहिँ त्यहाँ भएका जुन चाहिँ मौलिक त्यहाँका संरचनाहरू, मौलिक पूजापाठहरूलाई चाहिँ त्यहाँ तोडमोड गर्दै त्यहाँ चाहिँ भगवतीको चाहिँ थान मन्दिर पुर्याउनेदेखि लिएर सारा कामहरू चाहिँ यसरी चाहिँ अर्काको संस्कृति नष्ट बनाएर आफ्नो संस्कृति लाद्ने कामहरू चाहिँ भइरहेको छ। सांस्कृतिक हेजेमोनी चाहिँ लाद्ने कुराहरू भइरहेछ। हाम्रो चाहिँ स्थानीय थाथलोहरू चाहिँ यहाँ ठाउँ थलो थाथलोको नामहरू चाहिँ मैले करिब चाहिँ 300 वटा चाहिँ लिस्टिङ गरेको छु। त्यो 300 वटा थाथलोहरू चाहिँ सबै चाहिँ अपभ्रंश कोही भएका छन्, कोही तोडमोड भएका छन्, कोही नयाँ नाम राखेका छन् भन्ने चाहिँ त्यस्तो चाहिँ भइरहेको छ। कतिपय मन्दिरहरू जस्तो चाहिँ यहाँलाई म्याङलुङकै उदाहरण लिउँ, तीर्थुङको म्याङलुङ भन्ने जुन के अरे चाहिँ ऊ छ त्यहाँ चाहिँ याक्थुङ लिम्बुहरूसँग जोडिएको जुन चाहिँ म्याङलुङ ढुङ्गालाई त्यहाँ चाहिँ सिंहवाहिनी बनाइयो, सिंहवाहिनी मात्रै बनाइएन त्यहाँ बोर्ड राखियो, मान्छे चाहिँ धरपकड गर्ने धाक धम्की दिने आदि इत्यादि कामहरू चाहिँ भए। त्यति मात्रै नभएर चाहिँ कुम्मायक 5 थरको कुम्मायकलाई सिद्धदेवी बनाउन खोजियो। यसरी चाहिँ यो प्रदेशको नाम मात्र होइन कि होइन पुरै आफ्नो भाषा संस्कृति चाहिँ लाद्ने कामहरू भइरहेको छ। त्यो लाद्ने कामको विरुद्ध सबै चाहिँ अहिले आदिवासीहरू सङ्गठित भइरहेको स्थिति छ। त्यसले गर्दाखेरि प्रदेश एकको नामाङ्कन पनि होइन चाहिँ त्यसमा अहिले अघि मैले जोड्न खोजेको चाहिँ हाम्रो किराँत याक्थुङले चुम्लुङले भनेको जस्तै जुन 9 वटा जिल्ला चुम्लुङ अथवा त्यहाँ लिम्बू जन्य सङ्घ सङ्गठनले भनेको जस्तै प्रदेशको नाम होइन लिम्बुवान नै हुनुपर्छ। र त्यसमा चाहिँ अहिले अब चाहिँ 16 जिल्ला थपिएको सन्दर्भमा किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत भने पनि त्यतिलाई स्वीकार्य हुनसक्छ भन्ने कुरा चाहिँ
यो चाहिँ लिम्बू जाने सँगसँगै 58 स्वीकारेको स्थिति हो र तर पनि त्यसमा चाहिँ अहिलेको जोडबल चाहिँ सातवटा प्रदेशले पुग्दैन, सात प्लस अहिले चाहिँ आठ प्लस एक दस प्लस एकको अवधारणाले मात्रै चाहिँ यहाँका आदिवासीहरूलाई रैथानेहरूलाई सम्बोधन गर्न सक्छ भन्ने कुरा पनि अहिले वर्तमान राजनीतिमा चाहिँ उठेकै कुरा हो। त्यसले गर्दाखेरि मैले यहाँ के कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु भनेदेखि नौवडा जिल्ला अरुण मेची मेचीसम्मको भूभागको प्रदेशको नाम होइन अहिले अहिले 16 जिल्लालाई यथावत राख्ने हो भने पनि चाहिँ किराँत लिम्बन अथवा लिम्बन किराँत भनेर चाहिँ जान सकिन्छ प्रदेशको नामको सन्दर्भमा। तर त्योभित्र पनि अब त्यहाँ त्यो पछाडिबाट चाहिँ अन्तत पुग्नुपर्ने ठाउँ भने चाहिँ गन्तव्य भने चाहिँ लिम्बुवान र चाहिँ अब किराँत राख्ने हो कि खम्बुवान राख्ने हो कि अरुणदेखि पश्चिमको चाहिँ होइन त्यहाँका चाहिँ आदिवासीहरूको उनीहरूको चाहिँ कुरा हो। त्यस पछाडि चाहिँ यता तामासङ राख्ने हो कि अर्कै नाम राख्ने हो कि उहाँहरूको त्यहाँका आदिवासीहरूको चाहिँ कुरा हो। अब नेवाल्यान्ड राख्ने हो कि नेवा राज्य राख्ने हो कि त्यहाँका आदिवासीहरूको चाहिँ कुरा हो। प्रत्येक नेपालभरिका आदिवासीहरूले आफ्नो जुन भूमिको आफ्नो पुर्खौली भूमिको चाहिँ नाम राख्न पाउने अधिकारबाट वञ्चित हुन हुँदैन भन्ने कुरा हो। र त्यति भइसकेपछि अब नाम मात्रै राखेर पुग्छ त भन्ने कुरा पनि उत्तिकै होइन चाहिँ प्रश्न चाहिँ आउँछ। हामीले त नाम मात्रै खोजेको त होइन, अधिकार पनि खोजेको हो। त्यो अधिकार खोजेको हो भने चाहिँ हामीले त्यो लिम्बुवानभित्र पनि त्यहाँ चाहिँ स्थानीय श्वेत तथा स्वशासन र आत्मनिर्णयको अधिकारहरूको चाहिँ अभ्यास गर्नुपर्छ। र त्यो अभ्यास गर्दाखेरि चाहिँ लिम्बुवानभित्र चाहिँ थारूलाई तल्लो क्षेत्रमा चाहिँ थारूहरूको धिमालहरू के अरे चाहिँ धिमालहरूको त्यस पछाडि खवासहरूको चाहिँ सन्थालहरूको अनि कोचिलाहरूको चाहिँ को मेचेहरूको माथि चाहिँ लेप्चाहरूको हुँदै यता आठपरिया चाहिँ तपाईँको चाहिँ उता गएर चाहिँ होइन 16 खालसामा चाहिँ राईहरूको हुँदै त्यस पछाडि चाहिँ माथि चाहिँ याखा लोहरुङ याम्फूहरूको हुँदै भोटे सिंहसाहरूकोसम्म श्वेतता चाहिँ स्थापना गरिसकेपछि त्यहाँ उहाँहरूले श्वेतता स्वशासन र आत्मनिर्णयको अधिकारको चाहिँ प्रयोग गर्न पाउने अवस्था सिर्जना गर्दै याथुङहरूको पनि 10 जुन चाहिँ गढहरू अहिले पनि एज इट इज छ, अहिले पनि माङ्गेना यकहरूले चाहिँ सिंचित गरेका चाहिँ भूभागहरू छन्, त्यो भूभागमा चाहिँ याक्थुङ श्वेतताको कुरा गर्नुपर्छ र याक्थुङ स्वशासनको कुरा गर्नुपर्छ र चाहिँ याक्थुङ स्वशासन याक्थुङ श्वेततादेखि लिएर आत्मनिर्णयको अधिकारको कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो आजको प्रस्तुतिको चाहिँ नयाँ तर्क हो। अब यो कुरा चाहिँ कुनै पनि राजनीतिक दलहरूले चाहिँ लिएर जान पनि सक्नुहुन्छ अथवा चाहिँ यो चाहिँ मेरो अब तर्कको रूपमा त्यो सीमित हुन पनि सक्छ, त्यसले त त्यही मान्न पर्छ भन्ने पनि छैन। तथापि चाहिँ अब भोलि आत्मनिर्णयको अधिकारको चाहिँ अभ्यास श्वेतता स्वशासनको चाहिँ अभ्यास गर्नको लागि त्यसको चाहिँ आफ्नो थाथलो आफ्नो चाहिँ त्यहाँ ल्यान्ड म्यापिङको कुराहरू चाहिँ गर्नुपर्ने हुन सक्दछ। त्यस पछाडि चाहिँ त्यो कति चाहिँ त्यसमा चाहिँ अहिले त्यो के अरे स्थानीय स्वतन्त्रता स्वशासनको उपभोग गर्ने क्रममा चाहिँ पपुलेसनको कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। यी सबै कुराहरूलाई ख्याल गर्दै फेरि पनि चाहिँ लिम्बुवान वासीहरू चाहिँ बसेर एक ठाउँमा बसेर सबै ल्यान्ड म्यापिङहरू गरेर चाहिँ चाहिँ याक्थुङ श्वेतताको चाहिँ पनि होइन ल्यान्ड म्यापिङ चाहिँ गरिसकेपछि माङ्गेना यकले सिंचित गरेका क्षेत्रहरू 10 चाहिँ गढले सिंचित गरेका क्षेत्रहरू त्यो क्षेत्रहरूमा चाहिँ याक्थुङहरूले याक्थुङ श्वेतताको अभ्यास गर्न सक्छन् भन्ने कुरा चाहिँ मेरो आज प्रस्तुतिको चाहिँ मुख्य तर्क हो। र मैले निष्कर्षको रूपमा यहाँहरूलाई सुनाउनु पर्दाखेरि आजको निष्कर्ष चाहिँ यो छलफलको निष्कर्ष के हो भनेदेखि अरुण कोशी पूर्वको भूभाग चाहिँ लिम्बुवान नै हो र चाहिँ लिम्बुवान नै बन्नुपर्दछ र अहिले 16 चाहिँ जिल्ला र प्रदेश नम्बर एकको जुन चाहिँ आइरहेको सन्दर्भमा टेम्पोररीली अथवा चाहिँ यो चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ केही समयको लागि अथवा संविधान संशोधन नहुन्जेलसम्मको लागि अनि त्यहाँ 16 जिल्ला हुने भए होइन चाहिँ लिम्बुवान किराँत किराँत लिम्बुवान भनेर चाहिँ जान सकिन्छ, मिलेर जान सकिन्छ। राई समुदायले किराँतको कुरा उठाएका छन्, यता लिम्बुवानको कुरा उठाएको छ, अनि चाहिँ मिलेर त्यो चाहिँ एउटा प्रदेशमा चाहिँ प्रदेशको नामाङ्कन अहिले वर्तमान समयको लागि राख्न सकिन्छ। तर त्यो राखिसकेपछि पनि त्यो राखेर मात्रै पुग्दैन, त्यहाँभित्र चाहिँ सबैको स्थानीय श्वेतता स्थानीय श्वेत क्षेत्रहरू छुट्याउनुपर्छ, स्थानीय स्वशासनको कुरा संरक्षित क्षेत्रको कुराहरू सबै गर्नुपर्दछ। र त्योभित्र पनि याक्थुङहरूले जो चाहिँ अहिले लिम्बुवानका कुरा चाहिँ उठेर लिम्बुले उठाएको भनेर चाहिँ बुझिए तापनि त्यसो नभएर यी सबै कुराहरू चाहिँ गरिसकेपछि याक्थुङ श्वेतता याक्थुङ श्वेत क्षेत्रको अवधारणा पनि अगाडि आउनुपर्छ भन्ने कुरा चाहिँ आजको यो चाहिँ मेरो पत्रको छलफल पत्रको निष्कर्ष हो।
यति कुरा म यहाँलाई सुनाउन चाहँदै अब केही प्रश्नहरू चाहिँ मेरो यहाँ चाहिँ उसमा पनि आइरहेछन्। म प्रश्नहरू चाहिँ अब थोरै भए पनि सम्बोधन गर्ने जमर्को गर्छु। यहाँ डिबी आङबुङबाट 42 मिनटमा चतराघाटको हात्ती चढेको प्रसङ्गपछि रोकियो, बहुत चाखलाग्दो हुँदै थियो, फेरि त्यहीँबाट थाल्नुहोला भनेर चाहिँ भन्नुभएको छ। मैले त्यहाँ के अरे अहिले जोड्दाखेरि चाहिँ अलिक माथिबाट मैले जोडेँ, त्यो माथिबाट जोड्दाखेरि चाहिँ त्यहाँ चत्राघाटमा पृथ्वीनारायण शाहका सेना अभिमान सिंह बस्नेतको नेतृत्वमा त्यहाँ हात्ती चढेर चाहिँ चत्राघाटकोबाट कोसी तरेर चत्राघाट आए। त्यसलाई रोक्नको लागि चाहिँ विजयपुरबाट चाहिँ मुदिम्बा खेवाङको नेतृत्वमा सेनापति चाहिँ उहाँको नेतृत्वमा त्यहाँ चाहिँ त्यो सेनाहरूको ट्रुप्स गोर्खालीलाई रोक्न त्यहाँ पुगेका थियो। त्यहाँ पुग्दाखेरि गोर्खालीहरूले जम्मा चाहिँ 85 जना चाहिँ त्यो काटिए र त्यसमा चाहिँ मुदिम्बा खेवाङको नाम मैले राखेको छु। यो चाहिँ तपाईँको चाहिँ पतङ्गको चाहिँ तामा देनको तपाईँ र चाहिँ अर्को चाहिँ लेखकको नाम मलाई ठ्याक्कै यहाँ आएन र दुईजनाले लेख्नु भएको छ त्यो पुस्तक। त्यहाँ हेर्नुभयो भने चाहिँ यहाँहरूले त्यो त्यहाँ देख्न हुनेछ, थाहा पाउनुहुनेछ भने बाबुराम चाहिँ आचार्यको चाहिँ जुन पुस्तक हेर्नुभयो भने त्यो 85 जना काटिएको कुरा र अभिमान सिंह बस्नेतको नेतृत्वमा त्यहाँ पुगेको कुरा यहाँले हेर्न सक्नुहुन्छ। र त्यो टिम चाहिँ विजयपुर छिर्दै विजयपुरबाट माथि कुरुले तेनुपा होइन अहिले कुरुले तेनुपा भन्छ, कुरुले तेनुपामा चाहिँ विजयपुरको चाहिँ एउटा प्रशासनिक इकाइ प्रशासनिक चाहिँ अड्डा त्यहाँ पनि थियो। त्यो टिम चाहिँ त्यहाँसम्म पुगेको र चाहिँ कन्काई साँध लगाएको भन्ने कुराहरू चाहिँ त्यो हेर्न सकिन्छ। मैले त्यति जोड्दै त्यस पछाडि चाहिँ पछाडि मैले जोडेँ, पछाडि जोडेको कुरा यहाँले चाहिँ यहाँले सुनि सक्नु भयो। त्यस्तै कोकाई निम्चा छा भन्ने चाहिँ मेरो चाहिँ एकजना ढुङ्गा हुनुहुन्छ, उहाँले पनि यहाँ चाहिँ केही जिज्ञासा राख्न चाहिँ यी सब होइन यो चाहिँ पछिल्लो उहाँको प्रस्तुति अवत राज्यमा पहुँचको लडाइँ लड्नुहोस् विभेदको विरोधमा होइन न डगमगाउने गरी होइन काम गर्नुहोस् भनेर चाहिँ उहाँको सुझाव रहेछ। त्यसमा अरू केही भएन। अब यहाँ चाहिँ अरू सुझावहरू क्वेसनहरू भए मेरो चाहिँ म्यासेन्जरमा चाहिँ यहाँ पठाइदिनु हुनलाई अनुरोध गर्दछु। म्यासेन्जरहरूमा चाहिँ प्रश्नहरू म्यासेन्जरमा अहिले प्रश्न त्यति देखिएको छैन। उत्तम थाङदेन सरले पनि चाहिँ यहाँ कल गर्नुभएको छ, गोविन्द आङबोङ अघि कलै गर्नुभएको हो र अरू अब चाहिँ यति कुरा गर्दै यहाँ मैले चाहिँ यो के अरे चाहिँ यता ल्यापटपमा जुन आएको कमेन्टहरू यहाँ कहाँ कहाँ छन् भनेर चाहिँ म हेरिरहेको छु र अहिले यो समय पनि के लामो घर्किसक्यो, यहाँलाई पनि चाहिँ अलिकति सुन्दा सुन्दा दिगदार लागिसकेको होला भन्ने चाहिँ लाग्छ। र यो चाहिँ प्रविधि मेरो चाहिँ मोबाइल र चाहिँ यतापट्टि दुईपट्टि गर्दाखेरि यहाँहरूको चाहिँ कमेन्टहरू कमेन्ट बक्समा चाहिँ कमेन्टहरू चाहिँ मैले देखिरहेको छुइनँ। मोबाइलको ब्याट्री चाहिँ गएकोले चाहिँ यहाँ समस्या चाहिँ भयो, ल्यापटपमा फेरि जोड्नलाई निकै समस्या भयो। र यति कुरा आज राख्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु र चाहिँ यहाँहरूको यो रेकर्ड रहेर यहाँको चाहिँ प्रश्नहरू चाहिँ रह्यो भने यहाँ खगेन्द्र माखिमज्यूको फेरि अहिले चाहिँ प्रश्न चाहिँ यहाँ आएको छ। खगेन्द्र माखिम सरको चाहिँ के आयो भने मेन्छ्याम यामी जेठ हो कि थाक्सा पुर्सा जेठ हो होला भनेर चाहिँ लेख्नु भएको छ। त्यो त थक्सा पुर्साहरू चाहिँ जेठ हुन् भन्ने कुरा चाहिँ मैले यहाँ राखेँ। थक्सा पुर्सा भन्ने चाहिँ के भन्छ जीव जन्तुहरू होइन चराचुरुङ्गीहरू चाहिँ मान्छेभन्दा चाहिँ उनीहरू जेठ हुन् कि मान्छे जेठ हो भन्ने कुरामा चाहिँ त्यो चाहिँ मुन्दुममा चाहिँ मुन्दुमले चाहिँ थक्सा पुर्सा भनेको चाहिँ चराचुरुङ्गीहरू जीव जन्तुहरू चाहिँ जेठ हुन् बोट बिरुवाहरू जेठ हुन् भन्ने हिसाबले लिएको छ। मुन्दुमको कुरा गऱ्यो भने आफ्नो अब चाहिँ यो विज्ञानको कुराहरू अरूको कुराहरू फरक फरक होला। मैले चाहिँ मुन्दुमलाई दर्शन मानेको कारणले मुन्दुमको पर्सपेक्टिभबाट मात्रै मैले यहाँहरूलाई यहाँहरूसँग कुरा गरेँ। अर्को चाहिँ पहिला के उत्पत्ति भयो, उत्पत्तिमा जेठो कुन हो
भनेर चाहिँ सोध्नु भएको छ होइन। अब उत्पत्तिमा चाहिँ जेठो त चाहिँ पहिला चाहिँ अब पृथ्वीमा इक्षाखाम्बेक बनाएको कुराहरू चाहिँ आउँछ, पृथ्वी र चाहिँ ब्रह्माण्ड बनाएको कुराहरू आउँछ, त्यो जेठो होला। अब त्यस पछाडि चाहिँ अब त्यस पछाडि अब चाहिँ त्यो थक्सापुसाहरूको कुराहरू आउँछ, सिङ्ला यो रुख बिरुवाहरूको कुराहरू आउँछ। यो चाहिँ कुन जेठो उत्पत्ति, मान्छे चाहिँ मानिसको उत्पत्ति चाहिँ अलिक पछाडि नै गणना हुन्छ। अब अर्को चाहिँ याक्थुङ मुन्दुम अनुसार मनुष्यको उत्पत्ति कसरी भयो होला भन्ने चाहिँ अधिवक्ता भूमि साउदेनले सोध्नु भएको रहेछ। अधिवक्ता भूमि साउदेन लिम्बूले सोध्नु भएको रहेछ। याक्थुङ मुन्दुम अनुसार मनुष्यको उत्पत्ति चाहिँ अब यो सन्दर्भमा चाहिँ अरू याक्थुङ गैर याक्थुङ मित्रहरूलाई अलिकति बोर पनि हुन सक्ला, तर याक्थुङ मुन्दुममा तपाईँ लिम्बूहरूको चाहिँ मुन्दुममा मानिसको उत्पत्तिको कुरा चाहिँ कसरी गर्दछ भनेदेखि त्यहाँ मानिस बिना चाहिँ रुख बिरुवाहरूलाई सुहाएन, चराचुरुङ्गीहरूलाई सुहाएन, त्यो भएकोले चाहिँ मान्छे चाहिँ बनाउनै पर्ने भयो भन्ने कुराहरू चाहिँ चर्चा अगाडि हुन्छ। र त्यो चर्चा भइसकेपछि चाहिँ तागेरा निङ्मफू माङले चाहिँ पोरोक्मी याम्भा मिमाङलाई चाहिँ पठाउँछन् र पोरोक्मी याम्भा मिमाङले मानिस बनाउनुको लागि चाहिँ त्यतिखेर चाहिँ अब यो एकदम पजाक चाक लोभाङ पदुम दुम लोभाङ भनेको चाहिँ एकदमै कडा होस्, अजम्बरी होस्, कहिले नमरोस् भनेर चाहिँ धातुहरूको विभिन्न खालका धातुहरूको चाहिँ मान्छे बनाउँछ र श्वास प्रश्वास चाहिँ लाउँछ, तर श्वास प्रश्वास चाहिँ होइन साँगो मिलिङ्गेन सपमा मिलिङ्गेन भन्छ, साँगो सपमा मिलिङ्गेन भने चाहिँ श्वास प्रश्वास फेर्दैन अथवा मानिसको चाहिँ जीवित रूप चाहिँ धारणा गर्दैन। अनि त्यसो भइसकेपछि पछिबाट फेरि तागेरा निङ्मफू माङले फेरि चाहिँ माथि पोरोक्मी याम्भा माङले तागेरा निङ्मफू माङलाई सोध्न जान्छ। सोधेपछि तागेरा निङ्मफू माङले चाहिँ के भन्छ भनेदेखि तिमी चाहिँ माथि चाहिँ सिउ मुदेनबाट माथि चिन तिब्बततिरबाट त्यहाँ पमिङ्ला चाहिँ सिमिङ्ला पमिङ्ला खप्पु भन्छ, त्यतिखेर मालिङहरू निगालोहरूको चाहिँ खरानी लिएर आऊ, त्यस पछाडि चाहिँ अब तल गएर चाहिँ होइन तिगुवा खेवा हि भने चाहिँ यो जुन लुइँचेहरूको कालिजहरूको चाहिँ चाहिँ सुली ल्याउने कुरादेखि लिएर बिचमा साप्चिकुलुङदेनो चाहिँ सिङदुङ बवा लुङदुङ बवा भन्ने चाहिँ रुखको टोड्काका पानीहरू चाहिँ ढुङ्गाका टोड्काका पानीहरू चाहिँ मिसाएर चाहिँ मान्छे बनाउनु, अनि मान्छे बनाइसकेपछि त्यहाँ चाहिँ अम्लेसो खामिक्सो पनि चाहिँ भनेर भन्दछ। अम्लेसो भने चाहिँ पहेँलो खालको माटो लाउने कुराहरूदेखि लिएर माटोबाट र चाहिँ यो चाहिँ खरानीबाट अनि विभिन्न वस्तुहरू चाहिँ यो चाहिँ लुङलुङ भयो असिङलुङ भयो ढुङ्गा माटोको चाहिँ होइन रुखहरूको टोड्काको पानीहरू सबै मिसाएर चाहिँ बनाएपछि अनि श्वास प्रश्वास लाउँदाखेरि चाहिँ त्यो बोल्छ बोल्छ अनि हाहा लरे हु हु लरे होइन हा मेतुले हु हाहा लरे हु हु मेतुले हु हु लरे साङ्गो चाहिँ लिङ्गे सकमा लिङ्गे भनेर श्वास प्रश्वास चाहिँ फेर्यो भन्ने कुराहरू चाहिँ आउँछ र यसरी मानिसको उत्पत्ति हुन्छ, मानिसको उत्पत्ति हुन्छ। अब त्यो पहिलो मानिस चाहिँ उत्पत्ति भइसकेपछि त्यो चाहिँ यता बिहामा लगनको मुन्दुमले चाहिँ त्यहाँ एउटा मानिस उत्पत्ति भयो उसलाई सुहाएन भनेर पछि फेरि अर्को मानिसको उत्पत्ति चाहिँ गरे र त्यो दुईजनाको बिचमा बोलचाल नहुँदाखेरि चाहिँ माथि फेरि तागेरा निवाफू मङलाई सोध्न गए र उनले चाहिँ तागेरा खेसुङ निवाफू खेसुङ भनेर त्यो जुन जाँड बनाउनलाई प्रयोग गरिने जुन मर्चा छ मर्चा दिएर पठाएपछि खुवाएपछि मात्रै त्यो श्रीमान श्रीमती अथवा चाहिँ महिला पुरुष चाहिँ बोलेको भन्ने कथाहरू चाहिँ त्यहाँ आउँछ। यो चाहिँ अब चाहिँ अलिक फरकपन पनि देखिन्छ, कसैले चाहिँ अब त्यहाँ चाहिँ त्यो महिला पहिला बनाइन् त्यसको नाम चाहिँ मुजिङ्ना ख्याउना हो भनेर पनि चाहिँ भन्ने कुराहरू पनि छ। त्यसमा अब चाहिँ मुन्दुम चाहिँ ओरल हिस्ट्री जस्तो एकले अर्कालाई भन्दै ल्याएको कारणले गर्दाखेरि कतिपय पात्रको नामहरू फरक हुनसक्छ, कथाहरू चाहिँ एकले सुन्दा अर्कोलाई सुनाउँदा सुन्ने सुनाउँदै गर्दाखेरि कथाहरू पनि अलिअलि चाहिँ त्यसरी फरक पर्न सक्छ। त्यो छ अर्को चाहिँ अर्को अब यस पछाडि प्रश्न चाहिँ कियाचु केन्द्रीय उपाध्यक्ष याक्थुङ लाजे लिम्बुआन विषयमा निकै सान्दर्भिक तथा रचनात्मक बहस सुन्ने अवसर प्राप्त भयो। अरुण पूर्व 9 जिल्ला लिम्बुआन भूमि हो, यसमा कुनै द्विमत छैन। लिम्बुआनवासी लिम्बुआनवादी लिम्बुआनजन्य बल दल लगायत पहिचानवादी पक्षधरहरूले पनि लिम्बुआन स्वीकार गरेका छन् र लिम्बुआनवादी दलहरू
लिम्बुवान राज्य प्राप्तिको लागि अहोरात्र खटिरहेको देखिन्छन् भनेर भन्नुभएको छ। यो चाहिँ निश्चय पनि चाहिँ हो, चाहिँ यसमा चाहिँ लिम्बुवानको लागि धेरैले रगत चाहिँ बगाएका छन्। हिजो चाहिँ 1831 लगातार चाहिँ रगत बगाउँदै चाहिँ होइन राज्यसँग जुद्धै लड्दै लड्दै आएर चाहिँ तपाईँको चाहिँ 1831 1834 चाहिँ विजयपुरको बुद्धिकर्ण राय नै चाहिँ लडेको देखिन्छ। त्यो लड्दाखेरि चाहिँ पृथ्वीनारायण शाहका छोरा प्रताप सिंह शाहको चाहिँ उसको राज्यकालै समाप्त भएको छ। पूर्वका मन्त्रीहरूसँग लड्दा उसको चाहिँ राज्यकाल समाप्त भएको चाहिँ क्याप्सन चाहिँ यहाँले यो राष्ट्रिय सङ्ग्रहालय सैनिक सङ्ग्रहालयमा गएर चाहिँ प्रताप सिंह शाहको मुनिबाट क्याप्सन हेर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो चाहिँ त्यो बुद्धिकर्ण रायसँग लड्दैखेरि चाहिँ लड्दा लड्दै नै यता प्रताप सिंह शाहको के अरे देहावसान हुन्छ भनेदेखि उतापट्टि चाहिँ विभिन्न चाहिँ त्यो जोगीहरूको होइन भेष गरेर बुद्धिकर्ण रायलाई कम्पनी टेरिटोरीबाट पक्रेर ल्याएर विजयपुरमा 3 दिन यातना दिएर छाला काटेर नुनचुक लाएर उनलाई मार्छन् 1834। त्यस पछाडि पनि युद्ध चाहिँ चाहिँ रोकिँदैन। विभिन्न समयमा मिक्लिक पहाडको चाहिँ आसपासमा कयौँ युद्धहरू भएका छन्। चाहिँ तपाईँको चाहिँ अब लेगुवा घाटहरूतिर चाहिँ लडाइँ भएका छन्। अनि चाहिँ तपाईँको छत्तरको चाहिँ जसमा 1212 भन्ने ठाउँ छ त्यहाँ 240 मान्छेहरू एउटै ओडारमा मारिएका छन्। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उता गइसकेपछि युवा त्यो चाहिँ निगुरादेनको पुछार चाहिँ प्याङ्गे चाहिँ खेत प्याङ्गे ब्याङ चाहिँ बेसी भन्ने छ हो त्यो ठाउँमा चाहिँ त्यहाँ चाहिँ अब चाहिँ घमासान युद्ध भएको देखिन्छ। त्यहाँबाट पारीबाट चाहिँ तपाईँको चाहिँ यो याङ्रुप क्षेत्रबाट चाहिँ हिलियाङहरूको क्षेत्रबाट त्यहाँ सिक्किमको पनि सहयोग भएकोले त्यहाँबाट त्यहाँ पहिलोचोटि गोर्खालीहरूलाई लखेटेको देखिन्छ भने पछिल्लोचोटि चाहिँ फेरि चाहिँ त्यहाँ निगुरादेनका चाहिँ पोमु राङ्गिया भन्ने जो पोमु थिए उनी त्यहाँबाट चाहिँ निर्वासन चाहिँ हुनुपर्ने स्थितिहरू देखिन्छ भने त्यो युद्ध चाहिँ पछिबाट चाहिँ 1848 सिद्धिपुर चैनपुरको माथि एउटा सिद्धिपुर भन्ने ठाउँ छ त्यहाँ सिक्किमको सहयोगमा लिम्बूहरू लड्दाखेरि लिम्बु लिम्बुकै बिचमा विभाजनको कारणले गर्दाखेरि त्यहाँ धेरै लिम्बूहरू काटिएका धेरै लेप्चाहरू काटिएका धेरै भोटेहरू काटिएका धेरै सिक्किमतिर पनि क्षति भयो लिम्बुतिर पनि ठुलो क्षति भयो। एउटै खाल्टामा चाहिँ 500 गिँड होइन रहेका छन् भनेर त्यहाँका चाहिँ बखत सिंह चाहिँ बस्नेतको पत्र चाहिँ यता चाहिँ काठमाडौँमा पठाएको पत्रहरूबाट चाहिँ त्यो हेर्न सकिन्छ। एउटै खाल्टामा 500 गिँडिनु र उतापट्टि कति गिँडे थाहा छैन भन्नु भनेको चाहिँ साह्रै ठुलो चाहिँ होइन चाहिँ लिम्बुवानका लागि त्यो भूभागको लागि ठुलो चाहिँ के अरे चाहिँ रगत बगेको छ इतिहासमा। अब त्यति मात्रै नभएर पछिल्लो चाहिँ कालमा आएर चाहिँ यो अहिले धेरैले चाहिँ युरोपियन युनियनले पैसा चाहिँ दिएर अनि चाहिँ यो आदिवासी जनजातिहरू चाहिँ जातीय चाहिँ मुद्दा उठाए भन्ने कुरा यो नितान्त चाहिँ भ्रामक र नितान्त चाहिँ गलत छ। किनभने चाहिँ युरोपियन युनियनहरू आउनुभन्दा अगाडि 7-8 पनि चाहिँ इमान सिंह च्याम्जोङले लिम्बुवान सुधार सङ्गठन गरेर चाहिँ दलै खोलेर चाहिँ काम गरेका हुन्। तेज प्रसाद प्रसाई जस्तालाई चाहिँ राखेर समावेशी चाहिँ सङ्गठन बनाएकै हुन्। त्यतिखेर पनि लिम्बुवानकै माग थियो र चाहिँ त्यहाँ चाहिँ विजयबहादुर लिम्बू जस्ता मान्छेहरू चाहिँ म अघि त यहाँ जोड्न पाइनँ। नरेन्द्रनाथ बास्तोला चाहिँ 7 परिवर्तन पछाडि नरेन्द्रनाथ बास्तोला कमिसनर थिए र डिबी बिबी चेम्जोङ चाहिँ डिआइजी थिए त्यतिखेर। उनीहरू रहँदाखेरि चाहिँ कमिसनर चाहिँ नरेन्द्रनाथ बास्तोलाको आदेशमा त्यहाँ बिरुवा के अरे चाहिँ विजयबहादुर लिम्बू मारिएका छन् र लिम्बुवान स्टेट घोषणा गर्ने दिन चाहिँ जुन तोकिएको थियो लिम्बुवान स्टेट घोषणा गर्ने कार्यक्रम चाहिँ त्यहाँ रोकिएको छ। त्यस पछाडि चाहिँ धेरै पछि धेरै कुराहरू धेरैले जेलनेलहरूको सजायहरू चाहिँ भोगेका छन्। अहिले पनि 8-9 जेल बसेर चाहिँ निस्केका रकी थेबे सायद यतैतिर हुनुहुन्छ होला। त्यो सँगसँगै चाहिँ मनिल तामाङदेखि लिएर चाहिँ माङतोक राजकुमार आङदेव माङतोकहरूले बलिदान दिएका छन् भनेदेखि चाहिँ होइन इटरीमा एकजना चाहिँ वरेम भाइले आँखा गुमाएका छन् र यस्ता तमाम चाहिँ लिम्बुवानका लागि होइन चाहिँ लड्ने कामहरू भएका छन्। यसले होइन चाहिँ लिम्बुवानको लागि लिम्बुवान राज्य प्राप्तिको लागि अहोरात्र खटेको कुरा चाहिँ यहाँ पुष्टि हुन्छ। त्यसले गर्दाखेरि यहाँको जुन लेखाइ छ यसमा मैले समर्थन जनाएँ। अब यहाँ यति मात्र होइन, 7 सम्मिलित नेपाल सरकारको वार्ता समिति सङ्घीय राज्य लिम्बुवान परिषद भएको समय 2064 यो सम्झौताको कुरा चाहिँ गर्नुभएको छ। त्यतिखेर लिम्बुवान हुन्छ आन्दोलन फिर्ता ल्याऊ भनेर चाहिँ जुन
सहमति भएको थियो, यो सहमतिलाई चाहिँ पछिबाट चाहिँ उनीहरूले मानेन। त्यो वास्तवमा चाहिँ राजनीतिक रूपले चाहिँ धोका हो, राजनीतिक रूपले चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ अविश्वास हो चाहिँ भन्ने चाहिँ मलाई लाग्दछ। र चाहिँ राजनीतिक रूपले चाहिँ अब यो चाहिँ गद्दारी हो। चाहिँ इमान्दार यदि भएको भए चाहिँ चाहिँ इमान्दारिताको पालना भएको भए त्यो लिम्बन प्रदेश बनाउनु पर्थ्यो भन्ने कुरा म राख्न चाहन्छु। अनि अर्को लोकतान्त्रिक राष्ट्रिय मञ्चले फागुन 18 गते 64 फागुन 18 गते भएको सहमति अनुसार यो पनि यो माथिकै कुरा हो। त्यसमा दुईवटा सम्झौता भएको कुरा, दुईवटा सहमति भएको कुराहरू चाहिँ हामी सबैलाई जगजाहेरै छ। त्यसमा लिम्बुवान राज्य हुन्छ, तपाईँहरूको हुन्छ, तपाईँहरू आन्दोलन फिर्ता लिनुहोस् भनेर चाहिँ सहमति भएको थियो। चाहिँ आन्दोलन फिर्ता भयो तर पछि सहमतिको पालना चाहिँ गरेनन्। त्यसले गर्दाखेरि चाहिँ राज्यले चाहिँ पटक पटक सहमति तोड्ने चाहिँ काम गर्दै आएको छ। हुन त 1831 को सहमति 1831 को चाहिँ सन्धिमा यदि तिमीहरूको जिम्मी भूमि चाहिँ मैले खोसे मासेमा पछि चाहिँ भएका देवी देवताहरूले मेरो वंश नाश गरून् भनेर पृथ्वीनारायण शाहको पालामा खाएको जुन कसम पछि चाहिँ वीरेन्द्रको पालामा चाहिँ होइन चाहिँ यो काकतली परेको हो कि लागू भएको भनेर मेरा गुरु आदरणीय गुरु चाहिँ कृष्ण भट्ट छन् जसले मलाई विद्यावारिधि गराउनु भएको थियो चाहिँ उहाँले पटक पटक भन्नुहुन्छ। र त्यसरी नै अब चाहिँ यो लिम्बूहरूको चाहिँ जनविश्वास चाहिँ कि राजदण्ड लाग्छ कि देवदण्ड लाग्छ भन्ने कुरा छ। राजदण्डले भएन भने देवदण्ड लाग्छ भन्ने, यो देवदण्डको कुरा पनि होला। तर हुन त अब अहिलेको वैज्ञानिकमा यस्तो कुरा चाहिँ होइन कमल तिगेलाले गर्यो भन्ने खालको पनि हुनसक्छ। तर चाहिँ यो समाजमा रहेका कुराहरू, समाजमा को चाहिँ जुन पिक्चरको कुरा, समाजका चाहिँ अभिव्यक्तिहरू मैले यहाँ अगाडि ल्याएको कुरा मात्रै हो। अर्को चाहिँ अब यसरी यसरी लिम्बुवानवासी, लिम्बुवानवादी, लिम्बुजन दल सङ्गठन, पहिचानवादी पक्षधरहरू लगायत सर्वसत्तावादीले समेत लिखित रूपमा लिम्बुवान स्वीकार गरेको अवस्थामा याक्थुङलाजे लिम्बुवानको बहस उठाउनु जायज हो भनेर चाहिँ सोध्नु भएको छ। अर्थात् लिम्बुवानको मुद्दा कमजोर बनाउन याक्थुङलाजे होइन लाजे लिम्बुवानको बहस उठाउनु चाहनु भएको हो भनेर मौसम आङदेम्बे हाल साउदी अरबबाट सोध्नु भएको छ। र चाहिँ यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद यहाँलाई। र यो लिम्बुवानको मुद्दालाई कमजोर बनाउनको लागि यो याक्थुङ लाजेको कुरा उठाइएको होइन, र चाहिँ यो समग्र फेरि नौवटा जिल्लालाई याक्थुङ लाजे भन्न पनि खोजेको होइन। हिजो इतिहासमा याक्थुङ लाजे थियो होला, हिजो दुधकोसीसम्म याक्थुङ लाजे थियो, हिजो हाम्रा पुर्खाहरू चाहिँ काठमाडौँसम्मै यहाँ चाहिँ झाँगाझोली चैनपुर र चाहिँ दुम्जासम्म चाहिँ लड्न आएको, तामाकोसीको किनारसम्म लड्न आएको चाहिँ लालमोरहरू चाहिँ हामीसँग छ, कागजपत्रहरू चाहिँ हामीसँग छ। र ती पुर्खाहरू चाहिँ अब अरुणदेखि ए नाम्बा लाम मिनातुसी भन्छ 8 दिनको बाटोसम्म चाहिँ होइन त्यो गोर्खालीहरूलाई खेदाए भन्ने छ। गोर्खालीहरूले चाहिँ होइन तामाकोसी किनारमा उहिले सेनको पाला हुँदाखेरि तिमीहरूले हात हतियार, हाम्रो सिपाहीको हात हतियार लुटेको थियो, त्यो आम माफी गरिदिउँ भन्ने लालमोरहरू पनि छ। त्यसले गर्दाखेरि हाम्रो पुर्खाहरू हिजो काठमाडौँ पूर्वसम्म नै थिए। लिम्बू चिपडमको रूपमा एउटा कर्नेल युनिभर्सिटीमा एउटा नक्सा पाइएको छ। त्यो नक्सामा चाहिँ के लेखिएको छ भनेदेखि लिम्बू चिपडम चाहिँ तपाईँको चाहिँ टिस्टादेखि लिएर काठमाडौँ पूर्वसम्म लिम्बू चिपडम, र किराँती चिपडम चाहिँ तपाईँको दुधकोसीदेखि तल यो जुन तपाईँको चाहिँ चौदण्डीको जुन लुम्सो छ उदयपुरको त्यता चाहिँ किराँती चिपडम देखाइएको छ। त्यसरी चाहिँ एउटा 1816 सालको नक्सा चाहिँ मसँग छ, र त्यो त्यहाँ चाहिँ डाक्टर डमर चेम्जङले कर्नेल युनिभर्सिटीबाट मलाई पठाइदिनु भएको थियो, त्यो यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि लिम्बुवान याक्थुङला चाहिँ हिजो ठुलो भए तापनि, ठुलो क्षेत्र भए तापनि हिजो चाहिँ सियुङ मुदेनबाट तल तेमेन वलङ तल चाहिँ हिन्द महासागरसम्म चाहिँ मैदानसम्म भए तापनि अहिलेको अब 21औं शताब्दीमा आइसकेपछि चाहिँ 9 जिल्ला लिम्बुवान नै भनेर चाहिँ दावी गर्ने हो, र अहिले 16 जिल्लाको सन्दर्भमा किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत भनेर दावी गर्ने हो। र चाहिँ बाँकी जुन चाहिँ अब त्यस पछाडि लिम्बुवान प्राप्त भयो भने नाम भए पुग्छ त, अथवा चाहिँ किराँत लिम्बुवान भएर भएपछि पुग्छ त भने चाहिँ पुग्दैन। त्यो के नपुग्ने भइसकेपछि के हो त खासमा त्यसको चाहिँ भित्र कुरा चाहिँ के हो त भन्दाखेरि त्यहाँ चाहिँ श्वेत क्षेत्रहरू, संरक्षित क्षेत्रहरू, स्वशासित क्षेत्रहरू अहिलेको संविधानमा पनि राखेको छ, तर राखे तापनि अहिले यिनीहरूले चाहिँ बनाउनको लागि उनीहरूले जमर्को गरेका छैनन्। र जमर्को नगर्नको चाहिँ अब कारण पनि त्यो चाहिँ सांस्कृतिक हेजेमोनी नै हो, त्यही साम्प्रदायिकता नै हो, जातीय होइन चाहिँ राज्य नै चलाइरहेका छन् भन्ने मैले चाहिँ बुझेको छु।
र त्यसले गर्दाखेरि चाहिँ अब यो आदिवासीहरूलाई चाहिँ अधिकार दिने कुराहरूमा कन्जुसाई गरिरहेको छन् भन्ने कुरा चाहिँ मैले बुझेको छु। र आदिवासीहरूको चाहिँ अब त्यस पछाडि चाहिँ होइन जाँदाखेरि चाहिँ मैले चाहिँ नौ जिल्ला लिम्बुवानभित्रको कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ याखा स्वायत्त क्षेत्रको कुरा गरेँ, आठपरे स्वायत्त क्षेत्रको कुरा गरेँ, त्यसपछि यहाँमाथि चाहिँ याम्फु लोहोरुङ या के अरे चाहिँ तपाईँ चाहिँ भोटे सिंह सारको मेवाहाङहरूको चाहिँ सबैको चाहिँ श्वेत क्षेत्रहरू बन्ने श्वेतता चाहिँ प्राप्त गर्ने धिमालहरूको चाहिँ तल राजधामी चाहिँ मधेसी मुस्लिमसम्मलाई, त्यस पछाडि चाहिँ उराव झाँगाडहरू यता चाहिँ राजधामीहरू, यता कोचिला चाहिँ राजवंशी ताजपुरियाहरू, कोचेहरू, माथि मेचे र लेप्चाहरू सबै चाहिँ आदिवासीहरू चाहिँ चाहिँ उनीहरूको पनि भूमिमा समान हक राख्दछन्। उनीहरूको श्वेत क्षेत्र भइसकेपछि बाँकी 10 चाहिँ गढले सिंचित गरेको क्षेत्र, माङ्गेना यक याक्थुङहरूको माङ्गेना यकहरूले सिंचित गरेको क्षेत्र याक्थुङ लाजे हुन्छ। त्यहाँ याक्थुङ लाजेमा चाहिँ याक्थुङ श्वेतता 21 औँ शताब्दीको याक्थुङ श्वेतता चाहिँ उपभोग गर्न सकिन्छ, आत्मनिर्णयको अधिकारको प्रयोग गर्न सकिन्छ। त्यहाँ हाम्रो चाहिँ 40% भन्दा बढी पपुलेसन पनि हुन्छ भन्ने कुरा चाहिँ यसलाई लिएर कुनै पनि राजनीतिक दलहरूले चाहिँ लान सक्नुहुन्छ, क्यास गर्न सक्नुहुन्छ। अब लिम्बुवान जन्य दलहरू सङ्गठनहरूले आफ्नो योजना तथा कार्यक्रममा यी कुराहरू राख्न सक्नुहुन्छ भन्ने कुरा राख्दछु। र चाहिँ यो प्रस्तुति लिम्बुवानलाई चाहिँ कमजोर बनाउनलाई होइन, लिम्बुवानलाई थप मजबुत र चाहिँ थप प्रष्ट र चाहिँ थप चाहिँ सबैको अधिकार सुनिश्चित गर्ने दिशातिर चाहिँ जाओस् भन्ने हिसाबले चाहिँ मैले आफ्नो यो प्रस्तुति राखेको यहाँलाई यहाँलाई म जानकारी गराउन चाहन्छु। अधिवक् भूमि साउदेन चाहिँ साउदी अरबबाट। यस पछाडि कियाचो केन्द्रीय उपाध्यक्ष जोड्नु भएको छ होइन, स्वर्ग याक्थुङ लाजे लिम्बुवान विषयमा निकै सान्दर्भिक यही कुरा आयोगिक हो। फेरि पनि पहिचानवादी पक्षधारहरूले पनि लिम्बुवान स्वीकार गरेका छन् र लिम्बुवानवादी दलहरू लिम्बुवान राज्य प्राप्तिको लागि अहोरात्र खटिरहेछन्, यो पहिला माथिकै कुरा दोहोरिएको छ। त्यस पछाडि यति मात्र होइन, सात दल यो पनि माथिकै हो कि क्या हो, शासन प्रणाली अविलम्ब गरिनेछ भनी उल्लेख गरेको छ। पृष्ठभूमिमा 6 गतेको सम्झौता यो माथिकै चाहिँ आए एकछिन है, माथिकै मैले चाहिँ पढेछु सर यहाँहरूलाई डबल पढेछ। तल चाहिँ भर्टिकल सङ्घर्षको कुरा बडो कपोकल्पित गर्नुभयो, भर्टिकल र हरिजेन्टल सङ्घर्ष त सापेक्षित हुन्छ हुन्छ। आजको चाहिँ प्रस्तुतिमा भर्टिकल सङ्घर्षको कसरी रिलेट गर्नुहुन्छ भनेर काङ्सोरे लिम्बू पाँच थरबाट सोध्नु भएको छ। मैले यो चाहिँ हरिजेन्टल भर्टिकल भन्ने जुन शब्द अङ्ग्रेजीमा प्रयोग गर्नुभन्दा तेर्सो र ठाडो लडाइँको कुरा गरेका छु। र मैले चाहिँ अहिले हाम्रो समुदायहरू राज्यले चाहिँ राईको विरुद्ध लिम्बू, लिम्बूको विरुद्ध राई भिडाइरहेको छ, राज्यले लिम्बू लिम्बूभित्रै भिडाइरहेको छ, चाहिँ राई राईभित्रै चाहिँ होइन भिडाइरहेको छ। त्यस सँगसँगै चाहिँ मगर र गुरुङको बिचमा, नेवार र तामाङको बिचमा, तामाङ तामाङकै बिचमा, नेवार नेवारकै बिचमा यसरी चाहिँ तेर्सो भिडाउन भिडाइरहेको छ राज्यले अहिले। र चाहिँ यसरी तेर्सो भिडिरहेको अवस्थामा हामी तेर्सो भिड्न हुँदैन भन्ने कुरा चाहिँ मेरो मत हो। र चाहिँ हामीले चाहिँ ठाडो भिड्ने हो, ठाडो भिड्ने भनेको चाहिँ हाम्रो सबै आँखाहरू चाहिँ होइन राज्यको नीति विरुद्ध हुनुपर्छ, राज्यको व्यवस्था विरुद्ध हुनुपर्छ, राज्यले अङ्गीकार गरेका जुन चाहिँ नीति तथा कार्यक्रमहरूको विरुद्ध हुनुपर्छ भन्ने कुरा चाहिँ मैले गर्दै आएको छु। र यहाँ कसरी रिलेट गर्ने भन्दाखेरि पनि यहाँ पनि फेरि हामी अब हामी राजनीतिक दलको रूपमा विभक्त छौँ र चाहिँ यहाँ चाहिँ हामी चाहिँ काङ्ग्रेसको लिम्बू सङ्घ भनेका छौँ, अनि चाहिँ एमालेको चाहिँ होइन लिम्बू लोकतान्त्रिक सङ्घ भनेका छौँ, माओवादीको चाहिँ लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा भनेका छौँ, होइन चाहिँ यता आएर चाहिँ अब चाहिँ हामीले लिम्बुवान पार्टी, सङ्घीय लिम्बुवान पार्टी विभिन्न चाहिँ नाममा छौँ। र एउटा पार्टीले बोलाउँदा अर्को पार्टी नजाने, एउटा सङ्गठनले बोलाउँदा अर्को सङ्गठन नजाने, यस्तो स्थिति चाहिँ हाम्रो स्थिति छ। र चाहिँ हामी आफा आफै चाहिँ एउटा सङ्गठन विरुद्ध अर्को सङ्गठन, एउटा सङ्गठनको विरुद्ध समूहको विरुद्ध अर्को समूह, एउटा धार्मिक समूहको नाममा, राजनीतिक समूहको नाममा, विभिन्न समूहको विभिन्न उसमा नाममा चाहिँ हामी आफै आफै चाहिँ लडिरहेको छौँ, बाजिरहेको छौँ। यसो नगरौँ, यो भनेको तेर्सो लडाइँ हो, यो तेर्सो लडाइँ छोडेर हामी चाहिँ सिधा राज्यको व्यवस्थाको विरुद्ध, राज्यको नीति विरुद्ध, राज्यको विरुद्ध हामी लडौँ भन्ने कुरा चाहिँ मैले आग्रह गर्न खोजेको हो। र चाहिँ आजको प्रस्तुतिमा पनि म त्यही आग्रह गर्छु राजनीतिक दलका सङ्गठनका मित्रहरूलाई, म आग्रह गर्छु
अब अहिले धर्मको नाममा चाहिँ जो चाहिँ होइन बहस गरिरहनु भएको छ, लडिरहनु भएको छ, त्यो सबै त चाहिँ जुन राज्यले जुन चाहिँ सांस्कृतिक रूपले जुन चाहिँ होइन सांस्कृतिक हेजेमोनी चाहिँ लादेको कुरामा, राज्यले आफ्नो भाषा लादेको कुरामा, राज्यले हाम्रो भूमिका नामहरू परिवर्तन गरेको कुरामा, राज्यले हामी माथि थोपरेका चाहिँ होइन चाहिँ अन्याय अत्याचारका विरुद्धमा चाहिँ लड्नको लागि सबै तयार हुँ भनेर म यहाँलाई यहाँ चाहिँ यो हरिजेन्टल र भर्टिकलको कुरा रिलेट गर्दाखेरि चाहिँ म फेरि पनि यहाँबाट त्यही अनुरोध गर्दछु। अर्को चाहिँ नाइक कम्पनीका ब्रान्ड अलरेडी स्थापित छ, अब कसरी मौलिक भन्दै सी नाइक भन्दा हुन्छ? याकथुङ लाजे लिम्बान यस्तै छ, लिम्बान स्थापित ब्रान्डमाथि तथ्य र तपाईँको धारणा कुरा प्याराडक्सिकल भएन भन्ने कुरा छ। अब तपाईँको चाहिँ फाइन्डिङ के हो र कसरी चाहिँ याकथुङ लाजे लिम्बान भन्ने भनेर चाहिँ नाम बहस गर्नुहुन्छ भनेर मिसेक लिम्बू इलामबाट सोध्नु भएको छ। अब चाहिँ उहाँलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि, यो याकथुङ लाजे लिम्बुवान यो चाहिँ टर्मिनोलोजी मात्रै हो, मैले अघि नै माथि धेरै कुरा दोहोऱ्याइसकेँ। यसको अर्थ चाहिँ लिम्बुवानलाई चाहिँ लिम्बुवान जुन हामीले भनिरहेको जुन चाहिँ प्रदेशको नाम छ, लिम्बुवान बनाउनु पर्छ भन्ने जुन हामी लागिरहेको छौँ, त्यसलाई याकथुङ लाजे भनेको भनेर नबुद्धि नहुनको लागि म अनुरोध गर्दछु। याकथुङला चाहिँ एउटा इतिहास हो, इतिहासमा चाहिँ ठुलो बृहत् थियो, दुधकोशी पूर्वसम्मै थियो होइन, त्योदेखि लिएर काठमाडौँ पूर्वैसम्म थियो, हिजो चाहिँ अब घाम झुल्केदेखि घाम अस्तायसम्मै थियो, सिन्युक मुदेनदेखि देखि लिएर तल तेमेन वलङसम्मै थियो, तर अहिले 21औं शताब्दी सुहाउँदो चाहिँ अरुण पूर्वका 9 वटा जिल्ला हामीले लिम्बन प्रदेश नामाङ्कन गऱ्यौँ बनायौँ भने त्यसभित्र पनि याकथुङ स्वायत्तता चाहिँ होइन चाहिँ अभ्यास गर्नुपर्दछ। त्यसमा स्वशासनको कुराहरू हुन्छ, आत्मनिर्णयको अधिकारका कुराहरू हुन्छन्, त्यहाँ चाहिँ अब भूमिका अधिकार हुन्छन्, पूर्ववर्ती होइन अधिकार प्रि एक्जिस्टिङ राइटका कुराहरू हुन्छन्, त्यो कुराहरूलाई अभ्यास गर्ने हो भनेर चाहिँ यहाँले बुझिदिनुहोला र त्यसरी नै अरू साथीहरूलाई पनि तल चाहिँ सम्झाउनु होला, ताकि चाहिँ यो चाहिँ लिम्बुवानकै विरुद्ध चाहिँ यो याकथुङ लाजे शब्द आयो, यसले लिम्बुवान पार्टीलाई कमजोर बनाउने भयो, यो ब्रान्डलाई यो याकथुङ लाजेले खोस्ने भयो भनेर चाहिँ त्यसरी नबुद्धि नहुनको लागि म अनुरोध गर्दछु। र अर्को चाहिँ याकथुङ लाजे लिम्बुवानको रियाबिलिटी के हो होइन, के को आधारमा याकथुङ लाजे भन्नुहुन्छ, तपाईँको दार्शनिक र चाहिँ विश्वास पद्धतिमाथि नै शङ्का छ, शङ्कालाई कसरी चाहिँ हल गर्नुहुन्छ भनेर चाहिँ होइन चाहिँ भन्नुभएको छ। मैले चाहिँ अब दार्शनिक कुरा चाहिँ यो चाहिँ अब चाहिँ लिम्बूको पर्सपेक्टिभबाट मुन्दुम दर्शनको तर्फबाट मैले चाहिँ यो चाहिँ एडभोकेसी गरेको हो र हामी याकथुङबाले हाम्रो याकथुङहरूको भूभागलाई चाहिँ याकथुङ लाजे नै भनिन्छ भनेर चाहिँ भनेको हो। हामी याकथुङबाले याकथुङबालाई लिम्बु नै भनेर हामी ए याकथुङबा नै भनेर चिनाउँछौँ भनेर भनेको हो र त्यसमा चाहिँ अहिले यी कुराहरू चाहिँ मैले मात्रै भनेको होइन, योभन्दा अगाडिका प्राज्ञिकहरूले पनि भनिसकेको कुरा हो। त्यसले गर्दाखेरि अब चाहिँ यो अर्थले यो तरिकाले चाहिँ अब चाहिँ बुझिदिनुको लागि अनुरोध गर्दछु। अब शङ्काको चाहिँ सुविधा चाहिँ सबैलाई छ, शङ्का गर्न पनि पर्छ, शङ्का गर्ने चाहिँ यहाँहरूलाई सुविधा हुँदाहुँदै पनि मैले चाहिँ प्रस्ट्याउने कुरा चाहिँ के हो भनेदेखि, याकथुङलाई चाहिँ याकथुङबारले अथवा लिम्बुरले आफूलाई याकथुङबा भन्छन् र आफ्नो भूमिलाई याकथुङ लाजे भन्छन् भन्नु खोजेको, त्यसको अर्थ चाहिँ मैले फेरि लिम्बुवानलाई अहिले भनिरहेको लिम्बुवानलाई याकथुङ लाजे भन्नुपर्छ भने होइन, या भनिरहेको लिम्बुवान 9 जिल्ला लिम्बुवान नै ल्याउँ, त्यो लिम्बुवानभित्र चाहिँ तपाईँको चाहिँ धिमाल श्वेत क्षेत्र, आठपरे श्वेत क्षेत्र, यी विभिन्न श्वेत क्षेत्रको अभ्यास गर्दाखेरि लिम्बुहरूले पनि याकथुङ लाजेको चाहिँ याकथुङ श्वेत क्षेत्रको चाहिँ अभ्यास गरौँ र त्यो श्वेत क्षेत्र अभ्यास गर्दाखेरि चाहिँ स्वशासनको कुरा गरौँ, आत्मनिर्णयको अधिकारको कुरा गरौँ, भूमि अधिकारको कुरा गरौँ भन्नु खोजेको हो र त्यसरी नै यहाँहरूले चाहिँ यहाँहरूको मनको शङ्कालाई पनि त्यसरी निवारण गर्नुहुन अनुरोध गर्दछु। अर्को चाहिँ फक्ताङलुङ लिम्बू झापाबाट सोध्नु भएको छ, तिगेला सर लिम्बू किराँत हुन् वा होइनन् भनेर भन्नुभएको छ। यो चाहिँ आजको चाहिँ विषय होइन भन्दा अलिकति फरक गयो,
यसले चाहिँ विषयान्तर अलिकति हुनसक्छ, तर तथापि मैले मेरो प्रस्तुतिमा चाहिँ याकथुङबारू पहिला चाहिँ अब मुन्दुम अनुसार हेर्ने भने संसार विश्व नै चाहिँ अब चाहिँ विश्व के अरे पृथ्वी चाहिँ सृष्टि हुनुभन्दा अगाडिको कुरादेखि लिएर चाहिँ रुख बिरुवा बोट बिरुवा बनाएका कुरादेखि लिएर मान्छे बनाएकादेखि कुरादेखि लिएर सबै कुराहरू चाहिँ चाहिँ त्यहाँ मुन्दुममा आउँछ। र मुन्दुममा आइसकेपछि अब मैले चाहिँ मानव शास्त्रीको हिसाबले पनि मैले कुरा गरेँ, मानव शास्त्रीहरूको अनुसार चाहिँ दक्षिण अफ्रिकामा मानिसको उत्पत्ति भयो, त्यसपछि धेरै वर्ष पछाडि चाहिँ माथि के अरे चाहिँ त्यो मानव समूह जाभा मेन पेकिङ मेनहरूको चाहिँ के अरे चाहिँ उनीहरूको अवशेषहरू पनि पछि फेला पर्यो, तर त्यो चाहिँ टाङ सेप अफ्रिकामा दक्षिण अफ्रिकामा फेला परेको भन्दा चाहिँ पछिका चाहिँ उमेरको अलिक कम उमेरको अलिक पछाडिको फेला पर्यो। अब चाहिँ यो तिनाउको तिरमा बुटवलमा फेला परेको रामा पिथेकस चाहिँ त्यो चाहिँ 2 पाउ टेक्ने नभएर 4 पाउ टेक्ने हो, त्यो चाहिँ अहिलेका मानिसहरूका पुर्खामा पर्दैनन् भन्ने मानव शास्त्रीहरूको चाहिँ तर्क छ। त्यो कुरा चाहिँ गर्दै मैले चाहिँ के भने चाहिँ यो अफ्रिकाबाट चाहिँ उत्तर लागेका समूह चाहिँ चाहिँ त्यो अरब सागरको चाहिँ क्षेत्रतिर लामो समय बसेर त्यहाँबाट पूर्व लागेकाहरू अहिले यो एसिया र युरोपका आधी भाग जति केही भागसम्म चाहिँ युरेसिया भन्छ त्यसलाई, युरेसियामा आबाद भए, त्यो युरेसियामा आबाद भएको केही वर्ष पछाडि चाहिँ धेरै वर्ष पछाडि एउटा समूह चाहिँ यता चाहिँ यो के अरे लासातिर लाग्यो। लासा हुँदै त्यो समूह चाहिँ यो ब्रह्मपुत्र नदीको चाहिँ पछ्याउँदै त्यो चाहिँ आसाम बर्मासम्म तल चाहिँ पुग्यो। आसाम बर्मा हुँदै चाहिँ चाहिँ त्यो समूह फेरि यतै चाहिँ लिम्बुवानतिरै फेरि फर्केको देखिन्छ। र एउटा समूह चाहिँ फेरि चाहिँ त्यो काशी चाहिँ माथि टिबेटको माथि चाहिँ किर्गिस्तानको छेउको काशीबाट फेरि दक्षिणतिर लाग्दै यता गङ्गाको तट मैदानतिर चाहिँ आवाज हुँदै फेरि चाहिँ होइन यता काठमाडौँ यता प्रवेश गर्यो। काठमाडौँ प्रवेश गरेपछि त्यहाँ चाहिँ अब किराँत भनेर चाहिँ किराँत किङडमको रूपमा स्थापित गर्यो। अब त्यही समूह पछि गएर चाहिँ किराँत भनेको समूह सेनकालमा आएर राय भयो। अनि राय भएको चाहिँ राय हुनुभन्दा अगाडि थिबोङ याक्थुङ लाजे नै त्यहाँ चलाए। राय हुँदाखेरि पनि थिबोङ याक्थुङ छ आफूलाई चाहिँ अरूले सेनरले राय भनेर कागजहरू जारी गर्दै गए, तर चाहिँ आफूले आफूलाई चाहिँ याक्थुङ बने भनिरहे। त्यस पछाडि 1831 पछाडि चाहिँ लालमोरमा चाहिँ अब त्यहाँ लिम्बू भनेर कोइन गरियो। अब चाहिँ लिम्बूहरूले चाहिँ आफूलाई याक्थुङ बनाइ भनिरहे, आफ्नो भूभागलाई याक्थुङ लाजे नै भनिरहे, याक्थुङ थिबोङ याक्थुङ नै भनिरहे। र चाहिँ अब चाहिँ यता आउँदाखेरि चाहिँ अब चाहिँ राज्यले स्टेटले चाहिँ लिम्बू कोइन गरियो, लिम्बू भन्यो। अनि पछि त्यही लिम्बूलाई सुब्बा पनि भन्न खोजे, तर चाहिँ लिम्बूहरूले आफूले आफूलाई भन्दाखेरि चाहिँ याक्थुङ बनाइ भनेर चिनाए भन्ने कुरा चाहिँ गरेँ। त्यसले गर्दाखेरि चाहिँ अब मेरो जिस्मा चाहिँ लिम्बूहरू चाहिँ किराँत पनि थिए, राय पनि भए। अब चाहिँ त्यो राय लेखिएकालाई पछि अपभ्रंश गरेर धेरै कागजहरूमा राई पनि लेखेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले अब यो चाहिँ लिम्बू हुन् कि होइनन्, किराँत हो कि होइन भन्ने खालको जुन बहसमा हामी अल्झिनुभन्दा यस्ता बहसहरूले चाहिँ हामीलाई चाहिँ कमजोर मात्रै बनाउँछन्। यसले आइडेन्टिटीमा समस्या ल्याउँछ, पहिचानमा सङ्कट ल्याउँछ, र पहिचानमा सङ्कट आयो भनेदेखि चाहिँ यहाँहरूले इमाल दुर्खिमको सुसाइडल थ्योरी पढ्नु होला। र सुसाइडल थ्योरीमा इमाल दुर्खिमले के भन्नुभएको छ भने व्यक्तिको पहिचानमा सङ्कट आयो, म को हुँ भन्ने कुरा चाहिँ व्यक्तिले बिर्सियो भनेदेखि, व्यक्तिको पहिचानमा सङ्कट आयो भने व्यक्तिले सुइसाइड एटेम्प गर्छ भनेर भनेको छ, आत्महत्या गर्छ भनेर चाहिँ सुइसाइडल थ्योरी लेखेका छन्। यदि आत्महत्या गर्न सक्दै सकेन भने चाहिँ विकृति विसङ्गतितिर लाग्छ भनेर भनेको छ। अब त्यसरी नै अब यो व्यक्ति व्यक्तिले समाज बन्छ, म एज ए चाहिँ अब समाजशास्त्रको विद्यार्थी भएको नाताले व्यक्ति व्यक्ति भएर चाहिँ समाज बन्छ, र समाज बन्ने भएकोले समाजमा पनि यस्ता खालका जुन पहिचान, हिजो चाहिँ किराँत बनेको पहिचान, हिजो चाहिँ राय बनेको पहिचान, यसलाई एउटा इतिहास मानिन्दा पुग्ने ठाउँमा होइन आज हामीले चाहिँ यसैमा झमेला गरेर यसैमा चाहिँ तेर्सो लडेर बस्यौँ भनेदेखि हाम्रोमा पनि यो समस्या आउँछ। अब यो समस्या आइसकेपछि भोलि चाहिँ फेरि के अरे चाहिँ हुने भनेको चाहिँ व्यक्ति व्यक्ति व्यक्तिमा पहिचानमा सङ्कट आयो भने उसले आत्महत्या गर्छ, र चाहिँ यदि व्यक्ति व्यक्ति मिलेर समाज बन्छ र त्यो समाजमा पनि यस्ता खालका चाहिँ पहिचानमा सङ्कट ल्याउने खालका कुराहरू, दुविधा सिर्जना गर्ने कुराहरू, फुट ल्याउने कुराहरू गऱ्यौँ भने चाहिँ अब हामी के अरे चाहिँ त्यो पनि हाम्रा माग मुद्दाहरू छन्, लिम्बुवानका मुद्दाहरू छन्, यी सबै कुराहरूले चाहिँ सुइसाइड एटेम्प गर्छ अथवा चाहिँ यी सबै कुराहरू सिद्धिन्छन्। यसले गर्दाखेरि चाहिँ यो किराँत र लिम्बू याक्थुङको झगडा अथवा किराँत याक्थुङ हो कि होइन, याक्थुङ किराँत हो कि होइन, यस्ता कुराहरूमा चाहिँ त्यति अल्झेर नबसेर यसलाई इतिहास मानेर विभिन्न कालखण्डका चाहिँ पहिचान
मानेर चाहिँ त्यसलाई त्यति मात्रै मानेर अहिले हामी हाम्रो वर्तमान पहिचान लिम्बू बनाएको छ, लिम्बुवानको कुरा हामी गरिरहेछौँ। अब भोलि चाहिँ कयौँ वर्ष पार गरेपछि फेरि अर्कै मुद्दाहरू होला, त्यतिखेर चाहिँ अब चाहिँ अर्कै मुद्दाहरू होला। तर अहिले हामी जुन ठाउँमा जुन धरातलमा टेकिरहेको छौँ त्यो धरातलमा उभिएर हामीले आफ्नो स्वतत्ता स्वशासन र आत्मनिर्णित अधिकारको लागि हामीले लड्नु छ। राज्यले हामीमाथि चाहिँ के अरे चाहिँ आदिवासी अधिकार हाम्रो अधिकारहरू खोसिरहेको छ, हामीमाथि चाहिँ दमन छ, हामीमाथि सांस्कृतिक हेजेमोनी लादिएको छ, हाम्रो चाहिँ स्थान नामहरूमाथि चाहिँ होइन जुम्ली पर्वतीय भाषाको चाहिँ स्थान नामहरू चाहिँ राखिएको छ। यी सबै कुराहरूलाई चिर्नु छ र हाम्रो अधिकार स्थापित गर्नु छ, त्यसका लागि सबै एकजुट हौँ भन्ने चाहिँ अनुरोध गर्दै म आफ्नो आजको चाहिँ यो प्रस्तुतिबाट बिदा लिन्छु। सेवारो सबैलाई चाहिँ नोगेन र सँगसँगै चाहिँ लिम्बुवान रिडर्स क्लब हाम्रो खगेन्द्र माकिमजी जो चाहिँ इनिसिएटर हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरू जो जतिले चाहिँ अन्तिम समयसम्म विभिन्न बाधा व्यवधान बिचमा पनि चाहिँ मेरो कुरा सुनिदिनुभयो र चाहिँ प्रतिक्रियाहरू जनाइदिनु भयो, प्रश्नहरू सोधिदिनु भयो, यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य गर्दछु। धन्यवाद। सेवाहरू नगेन।